नमस्कार आदि दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी नेपाली कांग्रेस अब कसरी अगाडि बढ्दैछ त नेपाली कांग्रेसका शीर्ष नेताहरू एक ठाउँमा बसेर छलफल जारी राखेका छन्। भोलिको केन्द्रीय समितिको बैठकमा के होला त कांग्रेसले साँच्चीकै सरकारको नेतृत्व गर्नको लागि सहमति जुटाउन सक्छ, बहुमत पुर्याउन सक्छ। आज पनि कांग्रेसका शीर्ष नेताहरू दिनभरि नै छलफलमा व्यस्त भएका छन्। पूर्व पदाधिकारी र पदाधिकारीहरू बसेर अब कसरी जाने भोलिको केन्द्रीय समितिको बैठकको एजेन्डा तय गरेका छन् र नेपाली कांग्रेसको महाधिवेशन फेरि पनि अन्यलमा परेको छ। साँच्चीकै कांग्रेसको महाधिवेशन भदौमा हुन सक्छ। 83 सदस्यता नवीकरण आजको आवश्यकता होइन। खोइ त कांग्रेसमा विवाद समाधान भएको, खोइ त 83 सदस्यता वितरणमा कांग्रेस अहिलेसम्म किन सहमतिमा जान सकेन। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा परिचर्चा र बहस गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, आजको कार्यक्रममा हामी नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफू प्रधानमन्त्री बन्ने भनेर भनिसकेपछि जसपा भित्र दुई धार देखिएको छ। महन्त ठाकुर र राजेन्द्र महतो यतिखेर केपी शर्मा ओलीसँगै सहकार्य गरेर जाने पक्षमा हुनुहुन्छ भने उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराई जति सक्दो छिटो शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउन तयार हुनुभएको छ। यो अवस्थामा अब जनता समाजवादी पार्टीभित्र दुई धार मतभेद देखिरहँदाखेरि साँच्चीकै शीर्ष नेताहरू छलफलमा जुटेका छन्। आज शीर्ष नेताहरूले छलफल गरेका छन्, तर छलफल कुनै पनि सकेन निष्कर्ष निकाल्नको लागि। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा बहस गर्दैछौँ। र अब साँच्चीकै मुलुक चुनावमा जान लागेको हो, चुनावको बारेमा पनि बहस सुरु भएको छ। प्रधानमन्त्रीले जसरी संसद विघटन गर्नुभएको थियो, सर्वोच्चले संसद पुनर्स्थापना गरिसकेपछि पनि नयाँ सरकार बन्न सकेन। संसदमा यतिखेर कुनै पनि राष्ट्रिय विषयवस्तुमा बहस हुँदैन। संसदमा सरकारले कुनै पनि बिजनेस दिन सकेन, कुनै पनि काम दिन सकेन। किन अब संसद विघटनतिर प्रधानमन्त्री केपी शर्मा ओली जान लाग्नु भएको हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीले कस्तो रणनीति बनाउँदै हुनुहुन्छ? एमाले भित्र पनि विवाद छ। माओवादी केन्द्रले पनि सरकारलाई दिएको समर्थन अझै पनि फिर्ता गरेको छैन। यो अवस्थामा मुलुक अब साँच्चीकै निर्वाचनमा जान चाहेकै हो त? प्रधानमन्त्रीको त्यो चाहना हो त? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। निर्वाचन कति सम्भव छ? अहिले तत्काल कांग्रेस र एमालेको बीचमा निर्वाचनमा जानको लागि सहमति होला त? अब प्रधानमन्त्री र कांग्रेस सभापति शेरबहादुर देउवा दुवै मिलेर मुलुकलाई निर्वाचनतिर लिएर जान लाग्नु भएको हो त? कांग्रेसमा पनि शीघ्र निर्वाचनको पक्षमा यतिखेर बहस जारी छ र कांग्रेसका नेताहरूले पनि भनेका छन् मक्सिरमा निर्वाचन हुन सक्छ। साँच्चीकै मक्सिरमा निर्वाचन सम्भव छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। र आज हामी अहिलेको पछिल्लो राजनीतिक घटनाक्रमको समीक्षा गरिरहँदाखेरि कोरोनाको सङ्क्रमण हत्तै बढेको छ। शिक्षण संस्थाहरू बन्द गर्ने सरकारको निर्णय सार्वजनिक भएको छ। अब स्कुल कलेज सबै बन्द गर्ने र 3 साता विद्यार्थीहरूले घरमा बसेर पढ्ने। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। साँच्चीकै शिक्षण संस्थाहरू बन्द हुँदाखेरि विद्यार्थीहरू घरमा कसरी पढ्छन् त? अनलाइन शिक्षाको प्रभावकारिताको बारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र प्याप्सनले त भनेको छ अहिलेको अवस्थामा विद्यालय बन्द गर्न मिल्दैन, हामी बन्द गर्दैनौँ भनेर वक्तव्य जारी गरिसकेको छ। यो अवस्थामा साँच्चीकै के होला त? विद्यार्थीहरूलाई सङ्क्रमणले छोएको छ, सङ्क्रमण एकदम हत्तै बढेको छ। नयाँ प्रजातिको सङ्क्रमण आइसकेपछि सबैमा सन्तरास छ। सबैले अब सावधानी अपनाउनै पर्छ। कोरोना रोकथाम र नियन्त्रणको लागि सरकारले गम्भीर कदम चाल्नै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। जताभावी हिँडडुल भइरहेको छ, कसैले स्वास्थ्य मापदण्ड पुरा गरेका छैनन्, पालना गरेका छैनन्। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेषमा चर्चा गर्दैछौँ। त्यसैले आज हामी धेरै विषयवस्तुमा छलफल गर्दैनौँ। आगामी यो देशको नेतृत्वकर्ता को होला त? प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्न कांग्रेस सफल होला त भन्ने बारेमा आज हामी गहिरोमा गएर समीक्षा गर्छौँ। केही समयको विश्रामपछि आउनेछ। प्रतीक्षा गर्नुहोस्। जनता जान्न चाहन्छन् कार्यक्रम हेर्दै गर्नुहोस्। हाम्रो बीचमा जनता जान्न चाहन्छन् कार्यक्रममा आज दुईजना व्यक्तित्व हुनुहुन्छ नेपाली राजनीतिका।
केशव बडाल र मोहनबहादुर बस्नेत, यहाँहरू दुवैलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद। अब आज मलाई बताउनुहोस्, प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी कदम कस्तो हुन्छ? निर्वाचनतिर जान्छ कि मुलुक अथवा प्रधानमन्त्री राजीनामा दिनु? होइन, अब यो विषय चाहिँ मैले बताइ पनि सकेको छु, फेरि पनि भनौँ। सम्मानित प्रधानमन्त्रीको कुरो के छ भने संविधान अनुसार अगाडि बढ्ने हो। विश्वासको मत फिर्ता लिनुभयो माओवादी केन्द्रका साथीहरूले, त्यसको 30 दिनभित्र विश्वासको मत माग्नुहुन्छ। एक दिन दायाँ बायाँ हुँदैन। त्यसपछि अविश्वास प्रस्ताव चाहिँ आयो। संविधान अनुसार भनेको अबको प्रधानमन्त्री चाहिँ को भने नाउँ तोकेर आउनुपर्छ। आयो, अविश्वास प्रस्ताव पास भयो, हामी खुरुक्क प्रतिपक्षमा बस्छौँ, त्यसमा दायाँ बायाँ हुँदैन। अविश्वास प्रस्ताव फेल भयो, शानदारसँग सरकार चल्छ, अगाडि बढ्छ। समृद्ध नेपाल सुखी नेपाली बनाउने अभियानमा अगाडि बढ्नुपर्छ। तपाईँ हामी सबै अगाडि बढ्नुपर्छ। कुरो त्यही हो। अब एउटा पनि टुङ्गो लागेन, अर्को अब भनेपछि त संविधानको चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ छँदैछ। अब त्यो भयो भनेदेखि चाहिँ वास्तवमा अब यो त्यस्तो अवस्था फेरि पनि नआओस् भन्ने कुरा हो। यदि आयो, कङ्ग्रेसले सरकार बनाउन सकेन, शेरबहादुर प्रधानमन्त्री बन्न सक्नु भएन भने अब त्यसबारेमा नेपाली कङ्ग्रेसले पनि गम्भीरता साथ सोध्नुपर्छ। किनभने वास्तवमा यो चाहिँ पहिलेको त्यो चुनाव भनेको रहरले त्यो प्रस्तुत भएकै थिएन। यो सबै क्यालकुलेसन, किनभने नेपाली कङ्ग्रेसको 63 सिटमा 2 सिट निलम्बित अवस्थामा छ र चाहिँ माओवादी केन्द्रको अब 53मा 4-5 जना साथीहरू आइसक्नु भएको छ, अरू पनि आउने क्युमा हुनुहुन्छ। अब त्यो भयो। अब जसपाको पनि अब एक ढङ्गले भन्ने हो भने हाम्रो माओवादी केन्द्र र हामी जस्तै एकता त गऱ्यौँ, सबै थोर टुङ्गो रङ्गो भन्न भएन नि त। 2 वर्ष 3 वर्षसम्म भने उहाँहरूको पनि करिब त्यस्तै खालको छ, मतान्तर छ भन्दाखेरि यो एउटा अप्ठ्यारो स्थिति छ भनेर हो। त्यता पनि म जान्न चाहन्न। अब सर्वोच्चले चाहिँ जे फैसला गर्यो, फैसला गर्ने 13 दिनभित्र बैठक डाक भन्यो, भोलिपल्टै बैठक बसेर निर्णय गरेर 13 दिनभित्र बैठक डाक्यो भने संविधानको दायराभन्दा बाहिर 1 इन्ची पनि दायाँ बायाँ जाँदैन। त्यसमा मुलुक निर्वाचनतिर गयो त? अब अहिले नै त्यो भन्न किन सकिँदैन भनेपछि चाहिँ त्यो भन्ने ठाउँमा किन म चाहिँ भन्दिनँ भनेपछि चाहिँ अब माओवादी केन्द्रले अविश्वास प्रस्ताव फिर्ता लिनुभयो। 30 दिन अब विश्वासको मत माग्दाखेरि प्राप्त भयो, सरकार रन गर्छ। फेरि अर्को अविश्वास प्रस्ताव दर्ज भयो, होइन? अब 1 वर्षमा एकचोटि भन्दा त सकिँदैन, संविधान अनुसार पाइँदैन। अविश्वास प्रस्ताव आयो, होइन, पास भयो, प्रतिपक्षमा बस्ने हो। जो प्रस्तावित हुनुहुन्छ उहाँहरूले चलाउनुहुन्छ, त्यसमा हाम्रो कुनै असहयोग हुँदैन। तर चाहिँ अब अविश्वास प्रस्ताव पास भएन भने सरकार रन गर्छ। त्यसले गर्दा यी चिजहरू अप्सन बाँकी हुँदाहुँदै अब चुनाव मात्रै पनि हाम्रो ऋषि बाबुलाई चुनावको धेरै रहर लागेको जस्तो छ। त्यो त्यता जाने भन्दा पनि यी अप्सनहरू अझै बाँकी छन् र अझै टुङ्गो लागिसकेको अवस्था होइन। मोहनबहादुर बस्नेतजी, तपाईँहरूले कङ्ग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने भनेर भनिरहनु भएको छ। त्यो आधार दिनुहोस्, 1, 2, 3 कसरी शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्नुहुन्छ? नम्बर 1, हामीले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनाउने भएर खोजेर हिँडेकै छैनौँ। सुन्नुहोस्, धेरै राजनीतिक दलले चाहिँ काङ्ग्रेस किन चुडाएर बस्छ, निकास दिनु पर्यो देशलाई, त्यसले त्यो निकासको लागि काङ्ग्रेस अगाडि बढिदिनु पर्यो भनेर एक थरी नेताहरू पार्टी सभापति शेरबहादुर देउवाजीको घरमा गएर प्रधानमन्त्री बनिदिनुहोस् भन्नै पुग्नुभयो। अब हाम्रै पार्टीभित्र पनि पहिला सरकारमा जान हुन्न भन्नेहरू होइन, सरकारमा किन नजाने, पहल गर्नु पर्यो भनेर तागिदा लाउन थाल्नुभयो। त्यस कारणले गर्दाखेरि चाहिँ अब नेपाली जनमानसमा पनि यो अप्ठ्यारो परिस्थितिमा देशलाई निकास दिने कुरामा विगतका बेलामा पनि जस्तै पहिलो संविधान सभाले संविधान दिन सकेन, चाडा नेकपाका तत्कालीन माओवादी एमालेका चाहिँ चाडा प्रधानमन्त्री भए। फेरि चुनावमा गएर काङ्ग्रेसको ठुलो पार्टीहरूमा आएर सुशील दाईको नेतृत्वमा चाहिँ सरकार बनेपछि संविधान आयो र बेलामा देशलाई असजिलो परेको बेलामा, निकास नपाएको बेलामा काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण रहिआएको कारणले नेपाली जनताले पनि एकपल्ट काङ्ग्रेसले असजिलो अवस्थामा अगुवाई लिदियोस्, निकास दियोस् भन्ने कुराको आधारमा सुन्नु न भने त्यसको आधारमा काङ्ग्रेस ल ठिकै छ उसो भए काङ्ग्रेस तयार हुन्छ। तर यो नेपालमा कम्युनिस्टहरूको चाहिँ चरित्र पनि बुझिन सक्नु छ। अब यो राजापाकाहरूका पनि देखिरहेछौँ। हिजो प्रधानमन्त्रीजीको कदमलाई यो चाहिँ असंवैधानिक हो, यो अलोकतान्त्रिक हो
भनेर सडकमा उत्रेकाहरू एक हुनुपर्छ भन्थे। अहिले त्यहीहरू मध्येमा खोइ अब यो राजापाकै विषयमा पनि उहाँले पनि भनिसक्नुभयो, एकता देखिएको छैन। अब उतातिर माओवादी ठुल्ठुलो कुरा गर्ने, प्रधानमन्त्री बनिदिनुहोस् भन्न चाहिँ माधव नेपालजीलाई लिएर जानुभयो, तर यतापट्टि आफूले दिएको समर्थन फिर्ता लिने कहिले हो त्यो पनि थाहा छैन। त्यसकारणले यो अवस्थामा काङ्ग्रेसलाई रहर लागेर यदि अहिलेको सरकारबाट निकास भएन, अहिलेको सरकारले अब विगतमा चाहिँ पटक पटक गल्ती गर्दै जाने स्थिति आयो, मुलुक अधिनायकवादतिर उन्मुख हुन थाल्यो फेरि। जस्तै अघि यहाँ मान्यज्यूले कुरा राख्नुभयो कि सरकार संवैधानिक रूपबाट एक रत्ती पनि हट्दैन भन्नुभयो। यो देशमा प्रतिनिधि सभा भङ्ग अहिले मात्रै भएको होइन, योभन्दा पहिला पनि भएको थियो। प्रतिनिधि सभा भङ्ग गर्ने बित्तिकै, त्यो सिफारिस गर्ने बित्तिकै प्रधानमन्त्रीले राजीनामा दिन्थे। ल त्यो पनि दिनु भएन। त्यसपछि आएर उहाँले चालेको कदम सर्वोच्च अदालतले उल्टाइदियो, त्यहाँ नैतिकताको कुरा पनि देखिएन भने भोलि प्रधानमन्त्रीजी होइन म त यस्तो उस्तो भनेर बसिरहने अवस्थामा पनि के हो निकास, अहिले यो दृश्य क्लियर छैन। काङ्ग्रेसले प्रधानमन्त्रीज्यूको कदमलाई सच्याउनका लागि काङ्ग्रेसको अहम भूमिका रह्यो। हामीले वडासम्म पनि हामीले आफ्नो आन्दोलनका गतिविधि अगाडि बढायौँ। तर कुरा के हो भने काङ्ग्रेस सरकारमा जान हतार भएको कारणले, काङ्ग्रेस सत्ता लोलुप भएको कारणले काङ्ग्रेस अग्रसरता लिएर हिँडेको होइन। निकास मुलुकलाई दिन सक्ने अवस्था भएन, यो सरकारले पनि दिएन र अरूबाट पनि सम्भव भएन। मैले अघि नै भन्छ, उहाँ त असफल प्रधानमन्त्री त हुँदै हो। मैले अघि नै भने सबै प्रधानमन्त्रीहरूले प्रतिनिधि सभा भङ्ग गर्न सिफारिस गर्दाखेरि राजीनामा दिन्थे, काम चलाउ सरकारको रूपमा रहन्थ्यो। यो त न उहाँले त्यो दिनुभयो, न त्यसपछि आएर चाहिँ सर्वोच्च अदालतले उहाँको चाहिँ निर्णयलाई फैसला के अरे त्यो उल्टाइदियो, त्यसपछि पनि गर्नुभएको छैन। बडाजीले भन्नुभयो त पहिला अविश्वासको प्रस्ताव ल्याउनुहोस्, त्यसपछि प्रधानमन्त्री राजीनामा दिनुहुन्छ, बहुमत जुटाइसकेपछि। म भन्दैछु भने मैले त्यो विषय तपाईहरु अविश्वासको प्रस्ताव दर्ता नगर्ने अनि प्रधानमन्त्रीको राजीनामा हामीलाई त्यो अधिकार छ तपाईहरुलाई। सुन्नुस्, स्पष्ट कुरा के हो भने ढाँट्न पर्ने कुरा केही पनि छैन। हाम्रो मात्रै अविश्वासको प्रस्ताव र हाम्रा माननीयज्यूहरूको सांसदज्यूहरूको टाउका गणनाबाट यो सम्भव छैन र जो त्यसलाई चाहिँ हटाउने भएर चाहिँ बढी कुर्लेर हिँडिरहनु भएको छ त्यो उहाँहरू व्यवहारमा देखिरहनु भएको छैन। त्यसकारणले अब तपाईहरुले छ नि सरकारको विकल्प खोज्नको लागि कांग्रेस तयार भएर आइसकेपछि राजीनामा किन नदिने, किन नछोड्ने प्रधानमन्त्रीले? होइन, प्रश्न के छ भने एउटा राजनीतिक दल जसरी उहाँले नेपाली कांग्रेस एउटा रेस्पोन्सिबल पार्टी भन्नुभयो, मैले बार बार तपाईँको मिडियामा नै भनेको छु, नेपालमा 3-4 वर्ष पहिले एकता हुनुभन्दा पहिले त नेपालमा रियलमा दुईवटा पार्टी हुन्, एउटा नेपाली कांग्रेस हो, एउटा एमाले हो। अरू पार्टी बन्ने क्रममा छन्, बनिसकेका छैनन्, तपाईँसँगै भनेको छु मैले, धेरैवटा मिडियामा ल्याएको छु मैले। त्यसले गर्दा यो आज मात्र होइन, 6-7 सालको क्रान्तिको बेला पनि कम्युनिस्ट पार्टी र नेपाली कांग्रेस मिलेरै राणा साहेब विरुद्ध लडाइँ लड्या हो। 46 सालमा त म 9 जिल्लाको इन्चार्ज थिएँ, नेपाली कांग्रेस र अब नेपाल कम्युनिस्ट पार्टी हामी चाहिँ संयुक्त भएर अगाडि बढेरै नै यो ठाउँमा आएको हो। र त्यसपछि पनि जब लोकतन्त्रमा घात प्रतिघात हुन थाल्छ, अप्ठ्यारो हुन थाल्छ, हामी एक ठाउँ भएरै अगाडि बढेका हौँ। त्यसले गर्दाखेरि चाहिँ उहाँले भनेको कुरा मैले खण्डन गरिरहनु पर्दैन। तर प्रश्न के छ भने नेकपा एमाले देशलाई अल्पत्र पारेर होइन बाहिर भाग्न चाहँदैन, दायित्वबाट बाहिर जान चाहँदैन। त्यसनाले होइन, नैतिकता भनेको चाहिँ देशलाई गैर जिम्मेवारीपूर्ण ढङ्गले असरल छोडिदिएर चाहिँ हिँड्नु चाहिँ नैतिकता हुन्छ। पस्नुहोस् न, त्यस्तो त पर्ने कामै छैन। किन अब पस्नु, म त्यहाँ त्यसैमा जान्छु। त्यसो भए तपाईँले अलिक समय दिनुपर्छ त्यसको निम्ति। सिधा प्रश्नको सिधै उत्तर दिने हो, किन आजको कार्यक्रमै त्यही हो, नामै त्यही राख्नु भएको छ, ऋषिजीले त्यही भन्नुभएको छ, म त्योभन्दा भिन्न जाने कुरा आएन। प्रश्न के हो भने अहिलेको जुन विवाद र समस्याको सिर्जना आफ्नो पार्टीभन्दा बाहिर भिन्न पार्टीबाट नेपाली कांग्रेसबाट सिर्जना भएको समस्या होइन। र हिजो नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बिचमा एकता भयो र एकता त भयो,
एकताको चाहिँ एउटा टुङ्गो नभइकन चाहिँ बिचमै चाहिँ बखेडा सुरु भयो। बखेडा सुरु गर्ने सुरुवातकर्ता पनि नेकपा एमाले भित्रकै पुराना कमरेडहरूमध्ये देखा पर्नुभयो। त्यसरी यो परिस्थिति सिर्जना गर्ने कुरामा म नेपाली काङ्ग्रेसलाई दोष लगाइरहेको छैन, त्यसले त उहाँहरूले भन्ने ठाउँ आफ्नो ठाउँमा छ। अब जहाँसम्म संवैधानिकै असंवैधानिक भन्ने छ, वर्तमान संविधानको निर्मातामध्ये एउटा रेस्पोन्सिबल मान्छे मध्ये केशव बडाल पनि हो होइन। प्रधानमन्त्री कदम संवैधानिक हो त? बिल्कुल। अब यसमा किन असंवैधानिक भन्यो? पस्नुहोस् न, केशव बडालजी होइन सुन्नुहोस् न, अब यो बारेमा म आइहाल्छु। किनभने हाम्रो संविधानको धारा 85मा अगावै विघटन भएको अवस्था बाहेक भन्ने शब्द किन राखियो? स्थानीय तहमा किटानी साथ स्थानीय तहको 5 वर्षे कार्यकाल हुनेछ भन्यो, तर सङ्घीय संसदमा अब त्यो त्यही लाइनमा 5 वर्षको हुनेछ भन्ने लेखेन। त्यसले गर्दाखेरि चाहिँ सामान्यतया बिचमै विघटन नहोस् भन्ने ढङ्गले अनेक खालका चाहिँ आधार राख्ने काममा मेरो पनि भूमिका छ र त्यो जानी हामीले गरेकै हो। किन 2 वर्षसम्म अविश्वास राख्नै नपाउने, विगतमा 6 महिनामा सरकार फेरिने अवस्था आयो, 2 वर्ष राख्न नपाउने किटानी गरियो होइन। त्यसपछि एकचोटि अविश्वास प्रस्ताव राखिसकेपछि 1 वर्षभित्र अर्को राख्न नपाइने पनि राखियो। यो के हो भने खास गरिकन यो निरन्तर सरकार अगाडि बढ्न नदिने, 7 सालदेखि पञ्चायतकालमा पनि कुनै सरकारले 5 वर्ष चलाएन, यो परिस्थिति नआओस् भनेर चाहिँ संविधान निर्माण गरेका छौँ र ती कुराहरू हुन्। चलाउन सक्नु भएन 5 वर्ष। पस्नुहोस् न, तपाईँको प्रश्नमा भर्खर आउँदैछु म। त्यसले गर्दाखेरि चाहिँ 2 पार्टी एकता भयो होइन। एकता भइसकेपछि चाहिँ भइदियो के छ भन्दाखेरि माधव नेपालजी जस्तो नेकपा एमालेको 15 वर्ष फर्स्टम्यान भएर काम गरेको, 12 वर्ष प्रथम व्यक्ति भएको जेएन खनाल जस्ता लगायतका मान्छे प्राप्त गरेपछि उहाँहरूको ढाडमा टेकेर केपी ओलीलाई ठहरै पार्छु भन्ने सोच आदरणीय प्रचण्ड कमरेडले गर्नुभयो। 2 वर्ष चाहन्छु त हाम्रो अध्यक्ष पनि हुनुभयो, उहाँ अहिले हुनुहुन्न भन्दाखेरि उहाँले त्यो ठान्नुभयो। त्यो गम्भीर त्रुटिपूर्ण विश्लेषण उहाँको थियो र उहाँले फोरेर भन्न नसके पनि होइन, सडकमा सङ्घर्ष गर्ने, विश्वासको मत फिर्ता लिन पनि नसक्ने ठाउँमा अड्किनु भएको छ। भने यो विशेष परिस्थिति हो। अहिलेको अवस्था भनेको नर्मल परिस्थिति होइन, विशेष परिस्थिति हो। त्यसले गर्दाखेरि चाहिँ यो सबै स्थिति देखेर नै होइन विकल्प चुनाव पो हुन्छ कि भन्ने ठानेको अदालतले होइन होइन पुनर्स्थापना गर्ने भनिदियो। भनिदिने बित्तिकै भोलिपल्टै बैठक राखेर 13 दिनभित्र संसद डाक भनेको थियो, डाकिसकेका छ केपी ओलीले। त्यसले गर्दा संसदलाई तपाईँले काम दिनु भएको छैन होइन। संसदमा काम भने के? संसद बडो राम्रो भइरहेछ। ठिक छ, संसदमा 31वटा विधेयक चाहिँ संसदमा दर्ज भएका छन्। संसदलाई अपमान गरिरहनु भएको छ, कमजोर बनाउने काम गर्नु। मेरो कुरा सुन्ने धैर्य गरिदिनु न प्लिज है ऋषिजी। 31वटा विधेयक सरकारले त्यहाँ दर्ता गरेका छ। संसदमा दर्ता गरेपछि त्यो बिजनेस लाने कि नलाने भन्ने संसदको विषय हो। सरकारले त्यहाँ लगिसकेपछि सरकारको मूल भूमिका हुँदैन, लाने दर्ज गर्ने सरकारको भूमिका हो। 31वटा विधेयक छन् र अन्तर्राष्ट्रिय सन्धि सम्झौतासँग सम्बन्धित विषय पनि त्यहाँ चाहिँ 3टा जति छन्। यी सबै चिज त्यहाँ दर्ज छ। त्यो विषयलाई अगाडि बढाउने कुरामा के बबन्डर भयो भन्ने कुरो त तपाईँलाई थाहा छ। हाम्रो संविधानले संसद नचलेको बेलामा अध्यादेश ल्याउन सकिने, अध्यादेश छ भने संसद बैठकको पहिलो एजेन्डामा त्यो राख्नुपर्छ भन्ने थियो र लग्दाखेरि चाहिँ अब त्यहाँ के बबन्डर भयो भन्ने कुरो चाहिँ मलाई अब किन बताइरहन लगाउनुहुन्छ भन्दाखेरि चाहिँ त्यो बिजनेस नदिएको होइन कि बिजनेस नलिएको अवस्था हो। बिजनेस लिनुपर्छ। फेरि अध्यादेश भनेको संसदले पुरै त्यसलाई क्यान्सल गर्न सक्छ, हटाउन सक्छ, पास गर्नुपर्छ भन्ने छैन। खालि के भने प्रस्तुत गर्ने कुरैमा अवरोध भयो। त्यो बाहेक 31वटा विधेयक र अन्तर्राष्ट्रिय सन्धि सम्बन्धी त्यहाँ छन्, त्यो दिनदिनै लगे भयो। अब त्यो कुनै पनि लगिएको छैन। मोहनबहादुर बस्नेतजी, अहिलेको अवस्थामा अब तपाईँहरू पनि प्रधानमन्त्री केपी शर्मा ओलीलाई साथ दिने पक्षमा हुनुहुन्छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवारा दिनौ कुरा भइरहेछ, केही भएको छैन। झुटो कुरा नबोल्नु। किन साथ दिने भने केपी ओलीलाई? उहाँको नेतृत्वमा तपाईँहरू चुनावमा जान तयार हुनु भएको छ। सुन्नु उहाँको नेतृत्व होइन, नेपालमा चुनाव चाहिँ तपाईँको नेतृत्वमा भइन जान्छ काङ्ग्रेस, भाइहरूको नेतृत्वमा भइन जान्छ काङ्ग्रेस। विधिवत रूपमा चाहिँ चुनाव हुन्छ भने काङ्ग्रेस चुनाव जान्छ। शेरबहादुर देउवाको कहिले भाग्दैन? चाहना पनि केपी शर्मा ओलीको नेतृत्वको निर्वाचन हो, केही होइन। कुरा ठ्याक्कै सुन्नुहोस् न, केपी ओलीजीले गरेको क्रियाकलापको विरोध नगर्ने भएर उहाँले भने मान्ने भए यत्रो लडाइँ गरेर काङ्ग्रेसले वडासम्म गएर आन्दोलन किन गर्नु पर्थ्यो, किन हिँड्नु पर्थ्यो?
र यहाँ गजब के छ भने अहिले मान्यज्यूकै कुरा अनुसार पनि नेपाली काङ्ग्रेसले यो संवैधानिक सङ्कट र मुलुकलाई सङ्कट ल्याए होइन। काङ्ग्रेस सङ्कट ल्याउने पार्टी नै होइन, काङ्ग्रेस सङ्कट समाधान गर्ने पार्टी हो। त्यस कारणले सङ्कट अहिले परिरहेछ। कसको कारणले परेको छ भन्दा उहाँकै भाषामा कम्युनिस्टकै कामरेडहरूको कारणले भएको छ। हामीलाई त लाज लागिसक्यो। शेरबहादुर देउबा नेपाली काङ्ग्रेसको आदरणीय सभापतिजीले 6वटा पार्टीलाई मिलाएर यो पार्लियामेन्टलाई बिजनेस पनि दिएर सरकारको नेतृत्व गरेर सुशासन दिएको नेता। अहिले केपी ओलीजीले 2/3 नजिकको प्रधानमन्त्री हुनुहुन्छ। चुनाव घोषणा वा प्रतिनिधिसभा भङ्ग गर्ने काम आफ्नै पार्टीका नेताहरूले मलाई काम गर्न दिएनन् भन्नुभयो। यहाँ दुईवटा अचम्म सुन्नुपर्छ न्युजमा। फेरि एउटा उहाँले मेरै पार्टीका नेताहरूले मलाई काम गर्न दिएनन् भनेर भन्नुभएको छ, काम गर्न पाइनँ, त्यस कारणले गर्दा म चुनावमा जानु पर्यो भन्नुभयो। अर्को उहाँले के भनिरहनु भएको छ दिनै पछिको भाषणमा भने यो देशमा भयङ्करै काम हामीले गरेका छौँ, धेरै काम गरेका छौँ, चमत्कार गरेका छौँ, जताततै विकास भएको छ। सुन्नुहोस् न भने प्रधानमन्त्रीको त्यही भनिरहनु भएको छ भने यदि उहाँले सधैँ सबै काम आफ्नो कार्यकालमा गर्न पाएको भएर गरेको भए किन त्यो आक्षेप अर्को पार्टी त्यो पार्टीका अर्का नेताहरूलाई होइन। यदि काम गर्न नपाएकै हो भने त्यत्रो काम उहाँले गरे कहाँ हो त? यो चाहिँ अन्तर्विरोधी कुरा हो र मिठो भाषामा आफ्नै लागेका कुरा कम्युनिस्टहरूलाई भन्न तालिम प्रशस्त हुँदो रहेछ। एकछिनलाई हो कि जस्तो पारिदिने नेपाली काङ्ग्रेसले अहिलेसम्म के गर्न सकेन भने हामीले गरेको कामको मार्केटिङ हामीले गर्न सकेनौँ। कम्युनिस्टहरूले जनतालाई झुक्क्याएर फटाइ गरेका र चाहिँ ढाँटेका कुराहरू पनि हामीले जनतालाई भन्न सकेनौँ। र तपाईँले जसरी निर्वाचनको कुरा गर्नुभयो, निर्वाचन जसको नेतृत्व हुँदा पनि कङ्ग्रेस सहभागी हुन्छ होइन, त्यसमा विमति छैन। विधिवत रूपमा आएको निर्वाचन, विधिवत रूपमा संवैधानिक रूपमा आएको निर्वाचन जसको नेतृत्वमा आउँदा नि काङ्ग्रेसले स्वीकार्छ, तर त्यो संवैधानिक रूपमा आउनु पर्छ। प्रधानमन्त्री चुनाव गराउँदाखेरि तपाईँलाई आपत्ति छैन? फेरि मक्सिरमा मैले भन्दैछु विधिवत रूपमा आउने स्थिति भयो भने स्वीकार्छ काङ्ग्रेसले। विधि र प्रक्रियाको आधारलाई लिएर हिँड्ने काङ्ग्रेस त्यो स्थिति आयो भने स्वीकार्छ काङ्ग्रेसले। तर भन्नुहुन्छ भने अहिलेसम्म प्रधानमन्त्रीजी जुन हैसियतमा रहिरहनु भएको छ, अहिले तपाईँले सभामुखको कुरा निकाल्नुभयो, संसद चल्न दिएको नदिएको अथवा बिजनेस दिएको नदिएको कुरा गर्नुभयो। यहाँ त गजब छ। यो देशको 3टा सरकारका अङ्गहरू व्यवस्थापिकाको प्रमुख सभामुख। अब सभामुखलाई मैले अन्यथा भन्दा नराम्रो होला, तर उहाँ आफू सभामुख चलाउने हुत्ती पनि देखेन उहाँको पनि। अब प्रधानमन्त्रीजी कार्यकारी प्रमुख, उहाँ आफूले चाहे आफै मात्रै जे पनि गरिदिने भने आफ्नो पार्टीको नेकपाको 2/3 नजिकको त्यो पनि पहिलो चाहिँ अध्यक्ष र त्यसको प्रधानमन्त्रीले पार्टीलाई मिलाउन नसकेर चाहिँ सरकार भङ्ग गर्नु परेको अवस्था छ, प्रतिनिधि सभा भङ्ग गर्नु परेको अवस्था छ। त्यो अवस्था बेहोरेर पनि फेरि त्यसलाई अदालतले उल्टाइदियो। हामीले त त्यो बेला पनि यो विषयले सर्वोच्चमा प्रवेश पाएको छ। त्यस कारणले विचाराधीन अवस्थामा रहेको मुद्दाको बारेमा सडकमा हामीले जबरजस्ती यो गर त्यो गर भनेर हिँड्नु हुँदैन भनेर हामीले त त्यो पनि भनेनौँ होइन। काङ्ग्रेस सङ्कट निम्त्याउने पार्टी थियो होइन, सङ्कट समाधान गर्ने पार्टी थियो। र अहिले पनि काङ्ग्रेसले अभिभावकीय भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यसकारण काङ्ग्रेसले आफ्नो कुरालाई उशृङ्खलतापूर्वक प्रदर्शन गर्दैन। काङ्ग्रेसले जथाभावी बोल्दैन, जथाभावी गर्दैन। जे कुरा बोल्छ, जे कुरा गर्नुपर्ने हुन्छ त्यो कुरा गर्छ। तर विधिवत रूपमा न प्रधानमन्त्रीजी चल्नु भएको छ, न सभामुखले चाहिँ हाउसमा बिजनेस खोज्नका लागि आफ्नो अलिकता चाहिँ हैसियत देखाउनु भएको छ। त्यसकारण यी कम्युनिस्ट मिलेका छन्, आफ्नो ठाउँमा के गरेका छन्, फाइदा हुन्छ मिलेर भ्याइदिएका छन्। अब फाइदा नहुने भएपछि झगडा गरिरहेछ। अब यस्तो झगडामा कङ्ग्रेसले अब तपाईँलाई साथ दिनुभयो। कङ्ग्रेसका नेता मोहनबहादुर बस्नेतले भन्नुभयो निर्वाचन जसले गराए पनि हामी सहभागी हुन्छौँ। संवैधानिक रूपमा आएको नि निर्वाचनमा। अब तपाईँले छ नि निर्वाचनको माहौल बनाउने कि नबनाउने, मक्सिनमा निर्वाचनको लागि तपाईँहरू जाने कि नजाने, ताजा जनादेश लिन्छु भने प्रधानमन्त्री भन्नुभएको छ। फेरि पनि यो संसदले निकास दिँदैन, हकको तर्क आछ। उठाउनु भएको कुरा पनि अलिकति भनेर अनि तपाईँले भनेमा यसमा म आउँछु। पहिलो नम्बरमा उहाँले एउटा बडो गम्भीर उठाउनु भएको छ। अब जनतामा त्यसले अलिकति के हो भन्ने पर्या होला। र
कामै गर्न दिएन पनि भन्ने, तर काम धेरै भयो पनि भन्ने एउटा प्रश्न राख्नु भएको छ। उहाँको ठाउँमा म भएको भए नि सायद म सोध्थेँ होला, त्यसरी उहाँलाई मैले कुनै आलोचना गरिरहेको छैन। प्रश्न के छ भने काम धेरै नै भएको छ। इतिहासमा यति अवधिमा यति काम चाहिँ नेपालमा कहीँ कतै कसैले गर्न सकेको थिएन, त्यति काम पनि भएको छ। कुनै पनि प्रधानमन्त्री यति समयमा काम गर्न सकेका थिएन, यति समयमा यति भएको छैन। गिरिजाप्रसाद कोइरालाले सक्नु भएको छैन, कसैले पनि सक्नु भएको छैन। अब पढ्नुहोस् है, मेरो सक्नु। अब तर यति अप्ठ्यारो अजल्ट्याउने गुजुल्ट्याउने काम पार्टीभित्रैबाट हुँदाहुँदै त यति भएको छ भने त्यो गुजुल्ट्याउने काम नभएको भए योभन्दा धेरै काम हुन्थ्यो भन्ने अर्थमा। तर जताततै भ्रष्टाचार भएको छ, सुशासन छैन, भ्रष्टाचार भएको छ भने भ्रष्टाचारको कारबाही गर्ने जन्छ कोही पनि भ्रष्ट सरकार कुनै छैन इतिहासमा, मान्छेले भन्न थालिसके। भ्रष्टाचार गरेको छ भने त्यो भ्रष्टाचारलाई सरकार बनाएको छ जताततै। तपाईँ एकातिर म एउटा कुरो भन्दैछु, बङ्ग्याउने काम नगर्नु न। भ्रष्टाचार गरेको छ भने सम्बन्धित निकाय छ अख्तियार लगायतकासँग कोही पनि अनुवाद नहेरिकन दण्डित गर, म चाहिँ अनुरोध गर्न चाहन्छु। र सम्मानित प्रधानमन्त्रीले पनि भनिराख्नु भएको छ, म पनि भन्छु, अब भ्रष्टाचारी को छ त्यसलाई चाहिँ विधि सम्मत कानुनसम्मत दण्डित गर। त्यसबारेमा तपाईँले चित्तै देखाउनु पर्दैन भने टेन्सन लिनु पर्दैन। काम गर्नको निम्ति अनेक खालका बखेडा पार्टीभित्र यति भयो, त्यो बारेमा मैले व्याख्या गर्ने समय तपाईँसँग छैन होला, होइन? त्यसले त्यति हुँदाहुँदै पनि यति धेरै काम भएको छ। तपाईँ भन्नु इतिहासमा नभएका काम भएका छैनन्, यसलाई चाहिँ सामान्य ढङ्गले लिनुहुन्छ। एउटा राम्रो काम भन्नुहोस् त प्रधानमन्त्रीको। हजार छन्, त्यसमध्ये तपाईँले एउटा दोडा भने एउटा मात्रै भन्नुहोस्। एउटा म भन्छु होइन, तपाईँ भन्नुहोस् न। यो देशका सबै राजनीतिक दललाई एक ठाउँमा पुर्याएर लिम्पियाधुरासम्मको चुच्चे नक्सा चाहिँ पास गराउने काम संसदमा सबै राजनीतिक दल तराई पहाड सबैले चाहिँ गराउने काम, यो के चान्चुने काम हो? एक। अर्को कुरा, सगरमाथा चाहिँ अब यो एभरेस्ट भन्ने मान्छेले नाप्या थियो, नेपाल आफैले 2 वर्ष लगाएर आफ्नो टेक्नोलोजी आफ्नो हिस्ट्री लिएर चाहिँ सगरमाथा चाहिँ होइन 8888.86 बनाउने गरी चाहिँ अब आयोजन छ। यो सानो काम हुँदैन। त्यसले गर्दाखेरि चाहिँ इतिहासमा हजारौँ 500 वर्ष 300 वर्ष लगाएर बनाएका चिजहरू चाहिँ 753वटा भूकम्पले क्षति भएका छन्, जुन हेरिटेजहरू छन् त्यसमध्येमा चाहिँ मोर देन 80% कम्प्लिट भएको छ र अरू कम्प्लिट हुने क्रममा छन्। त्यसपछि 8 लाख घर भत्के भूकम्पकोमा 7,80,000 भन्दा बढी घर करिब करिब बन्ने क्रममा र बनिसकेको अवस्थामा छ। त्यो बेग्लै कुरा हो। तर 753वटै पालिकामा 5 देखि 15 सिटसम्मको चाहिँ हस्पिटल स्थापना गर्ने कुरो हो। प्रधानमन्त्रीले जनताको मन जित्ने काम गर्नु भएको छ, युद्ध स्तरमा ठ्याक्कै भन्नुहोस् न। काम गर्नु भएको छ। सडक 165वटै निर्वाचन क्षेत्रमा होइन अब अगाडि बढाउने कुरो युद्ध स्तरमा अगाडि बढिरहेको छ। र त्यति मात्र होइन, तपाईँले प्रत्येक यही काठमाडौँमा तपाईँ यो सेतो लुगा लगाएर बाहिर निस्केपछि चाहिँ आज लाएको भोलि लुगा त्यो लाउन सक्नुहुन्थेन, अहिले 5 दिनसम्म त्यही लुगा लाउन सकिने अवस्थामा छ। यही काठमाडौँकै हेर्दाखेरि प्रदूषण बढेको छ काठमाडौँमा। प्रदूषण बढेको तपाईँ भन्नुहोस् न, तपाईँ अब धुवा धुलो यति छ, सडकको अवस्था लथालिङ्ग छ। अब महाराष्ट्रदेखिको चाहिँ धुलो पनि आएको छ र 500 भन्दा बढी ठाउँ डडेल लागेको छ। हेर्नुहोस्, दुर्भाग्यवश म चाहिँ यो बारेमा 753वटै पालिकालाई डडेलो निभाउनुको निम्ति चाहिँ तपाईँहरूको शक्ति प्रयोग गर्नुहोस् र राज्यलाई पनि अगाडि बढाउनु, डडेलो रोक्नु पर्यो। अब यही अब डडेलो लाग्यो, आज हेलिकप्टर गरेर निभायो होइन। अस्ति चाहिँ भएका सम्पूर्ण एयर ऊ पनि प्रयोग गर्नुपर्छ भने प्रधानमन्त्रीले बोल्नु भएको थियो। आज चाहिँ प्राइभेट अब धन्यवाद दिन्छु म, जसले गरे पनि त्यो आगो निभाउने काम गरेको छ भन्दाखेरि यो दुर्भाग्य भनेको भूकम्प आउने, आगो लाग्ने, तपाईँको विमति छैन होला नि त। प्रधानमन्त्री चमत्कार गर्नु पर्यो, धेरै राम्रो काम गर्नु पर्यो, कसैले गर्न सकेका काम गर्नु पर्यो अहिलेसम्म, होइन बडालजी? बिल्कुल। अब चमत्कारै गर्नुभयो उहाँले। के चमत्कार गर्नुभयो भने पहिला अख्तियारलाई बलियो बनाउने काङ्ग्रेसै हो, अधिकार सम्पन्न बनाउने। भ्रष्टाचार भयो कतैबाट भने अख्तियारमा छानबिनका लागि अख्तियारले सिधै हेर्ने पनि हुन्थ्यो र पार्लियामेन्टका चाहिँ समितिले, विशेष लेखा समितिले त्यो विषयलाई त्यहाँ पठाउँछ। वाइट बडीमा भ्रष्टाचार भयो भनेर सार्वजनिक लेखा समितिमा अधिकांश सांसदहरू नेकपा, तत्कालीन नेकपाबाटै आएर जितेर आएका छन्। उहाँहरूले 4 अरब चान्चुन भ्रष्टाचार भयो भनेर चाहिँ कारबाहीका लागि अख्तियार पठाइयो। तुरुन्तै संविधानमा नभएको कुरा अख्तियारलाई चाहिँ लाद हानेर उहाँले आयोग गठन गर्नुभयो र यहाँ भएकै छैन भनिदिनु भयो है। त्यसपछि त्यहाँ भ्रष्टाचार अब त्यहाँ कारबाही नै गर्न नदिने अर्को आयोग गठन गरिदिनु भयो र
र आज त्यो आयो, त्यो कारबाही अलपत्र छ। अहिले भर्खर फेरि अर्को पठाइरहेको छ कोभिडका बारेमा यति भ्रष्टाचार भएको भनेर। कोभिडको बारेमा स्वास्थ्य मन्त्रीले केही गरेकै छैन भ्रष्टाचार भएर उहाँले 50औं ठाउँमा भाषण गर्नुभएको छ है। मैले पहिला पनि यो ठाउँमा आएर भनेको छु, मैले 13 रुपियाँमा खरिद गरेर बाँडेको मास्कलाई 52 रुपियाँ 52 पैसा बिल बनाइयो। KN95 मास्क 100 रुपियाँ किनेकाहरूलाई 800 मा बिल बनाएको छ। अब यो पनि अहिले गइरहेछ, त्यो कारबाही केही हुन पाउनेवाला छैन उहाँ छ उन्जेल। अब त्यसपछि म पनि सञ्चार मन्त्री भएर काम गरेका मान्छे, म हुने बेलामा त्यता निर्णयहरू भयो, एउटा अक्षर कुनै मिडियाले लेखे पनि छैन, कसैले केही कमेन्ट गरे पनि छैन हामीले काम गर्दा, किनभने हामीले विधि सम्मत गऱ्यौँ। उहाँको मन्त्री जो आफ्नै घरमा राखिएको छ छोरा समान पालेर, उहाँलाई जोगाउनका लागि हुँदा त्यत्रो बोलेको टेप रेकर्ड शुद्ध होइन भनेर उहाँले भन्नुभयो। उहाँले त्यसलाई चाहिँ अब त्यही प्रमाणित गर्ने भाषामा कुराहरू सुन्नु न, कुरा त गर्नुभयो। त्यसपछि प्रधानमन्त्रीले गरेको ठुल्ठुला उपलब्धिका काममा एउटा उपलब्धि के कुरामा लेख्नु भएको छ भने अरुण तेस्रोमा चाहिँ सहमति भएको छ भनेर लेखिएको छ। त्यही अरुण तेस्रो गिरिजाप्रसाद कोइरालाले चलाउँछु भन्दा, नेपाली काङ्ग्रेस सरकारले चलाउँछु भन्दा उहाँले दाताहरूलाई लिखित रूपमा निवेदन दिएर यहाँ पैसा खर्च तपाईँहरू नगर्नुहोस्, तपाईँहरू यो गर्न पाउनुहुन्न भएर माधव नेपाल म भन्न दिन्छु भने सुन्नुहोस् त, म भनिदिन्छु हरेक क्षेत्रमा विकास मेरो कुरा सुन्नुहोस् न, मलाई बोल्न दिनुहोस् न। त्यो बेलामा गिरिजा प्रसादलाई यो को पालामा अथवा काङ्ग्रेस पालामा गर्न दिएन। अनि त्यो बेला रोकेर चाहिँ माधव नेपालजी लगायत चिठी बोकेर दाताहरू कहाँ गएर चाहिँ गुहार माग्न जाने, अनि त्यही कुरा चाहिँ अहिले फेरि सहमति भयो रे भनेर ठुलो उपलब्धि भनिदिने। राष्ट्रियताको बारेमा त सहमति भयो नि त, संविधान संशोधन भयो, म त्यो पनि आउँदैछु, नक्सा जारी भयो नि त, तपाईँले राष्ट्रियताको सगरमाथाको हाइट बढाउनु म आउँदैछु, म बुदागत उपलब्धि होइन, तपाईँले सोधेको कुरा त मैले भन्न पाउनु पर्यो नि, म आउँदैछु। अनि व्याख्या नगरिकन भन्नुहोस् न, सगरमा कुरा त बुझ्ने गरेर भन्नु पर्यो नि। अब त्यो चाहिँ अब यो कम्युनिस्टहरूले जनतालाई बताउनुहोस् क्या, बुदागत रूपमा व्याख्या नगरिकन तपाईँ कुरा भाषण म सबै कम्युनिस्टलाई भन्न चाहेको होइन, तर अधिकांश कम्युनिस्टका नेताहरूले त्यो चाहिँ दोयल चरित्र भएर आफ्नो कुरा निकाल्छ। हामी जान्दैनौँ, हामी सिधा कुरा गर्नु पर्यो। ल सगरमाथाको कुरा सुन्नुहोस्। अर्थात् अहिले चाहिँ उहाँले चाहिँ चुचे नक्साको कुरा गर्नुभयो। चुचे नक्सा होइन, नेपालको भूभाग समितिको नक्सा। त्यो नक्सामा नेपालको भूभागका प्रति, नेपालका सम्पत्तिका प्रति, नेपालको स्वाभिमानका प्रति, सार्वभौम सत्ताको प्रति को नेपालले समर्थन गर्दैन? त्यो समर्थन गर्यो। तर त्यो जग्गा फिर्ता लिनका लागि कुनै पनि पहल प्रधानमन्त्री हुँदैन भनेर मैले पहिल्यै भनेको छु। के पहल भएको छ त अहिले? र सुन्नुहोस् एउटा कुरा, म सम्माननीय प्रधानमन्त्रीज्यूलाई, म माननीयज्यू मार्फत अहिले पनि म के भन्न चाहन्छु भने करोडौँ करोड रुपियाँ खर्च गरेर त्यो चुच्चे नक्सा हकै भाषामा त्यो छापिएको छ किताबको रूपमा। त्यो पढ्न पाउनु पर्यो नि त नेपाली विद्यार्थीले। कसका आदेशमा त्यो पढ्न नपाएको? किन त्यो चाहिँ अहिले गोदाममा कुहिएर बसिरहेको छ? राम्रोसँग चिन्नु भएको छैन हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीलाई, राष्ट्रवादी नेता होइन। सुन्नुहोस् न भने, म त्यसरी प्रमाणित गरिदिनुहोस् भने कि उहाँले त्यो किताब पढ्न तुरुन्त नेपाली विद्यार्थीलाई दिनु पर्यो, नम्बर 1। दोस्रो कुरा, त्यो जग्गा प्राप्तिका लागि लिपुलेख लिकुयाद्वारा कालापानी प्राप्तिका लागि पर्नु पर्यो, त्यो प्राप्त गर्नु पर्यो। र अर्को कुरा उहाँले त भारतसँग औपचारिक रूपमा कुराकानी गर्नु भएको छ त, वार्ताको टेबलमा त राख्नु भएको छ त। कुरा जति गरे नि हुन्छ, शुभकामना दिने कुरा नै भएको थियो, सबै कुरा भएको थियो। धेरै कति महिनासम्म केही कुरा भएन, त्यसपछि अब यहाँ अरू राजनीतिक विकासक्रम हुन थाल्यो। त्यो प्रसङ्गमा अलिअलि कुरा नउठ्या होइन, रिजल्ट चाहियो। र अर्को कुरा सगरमाथाको विषयमा म भन्न चाहन्छु, यही सगरमाथा चीनका तत्कालीन राष्ट्रपति माओ सेतुङले सगरमाथाको बारेमा धावा बोल्दा, वा त्यहाँको चीन सरकारले धावा बोल्दा, चिनिया राज्यले धावा बोल्दा, बिपी कोइराला तत्कालीन प्रथम जननिर्वाचित प्रधानमन्त्री चाइना गएर चाहिँ माओ सेतुङ र चाउ एनलाईलाई भेटेर आफ्नो सगरमाथाको विरुद्धमा धावा नबोल्नुहोस् भनेर राति 12 बजे उहाँ बसेको होटलमा राष्ट्रपति जर्नलहरू बोकेर आउँदाखेरि पनि उहाँले मान्नु भनेर सगरमाथा नेपालको कायम नै हो भनेर गराएर आउनुभयो। उता भारतपरि दक्षिणतिर पनि जवाहरलाल नेहरूले पार्लियामेन्टमा माफी माग्नु पर्ने परिस्थिति पनि सिर्जना गर्नु बिपी कोइरालाले। त्यस कारणले त्यो सगरमाथाको विषय यसो गर्नुभयो उसो गर्नु भन्न आफ्नो देशको हिमाल नापेर चाहिँ खुसीको कुरा हो, हाम्रो अझ उचाइ बढ्यो।
त त्यो के बहादुरी भयो त? केपी शर्मा ओलीले जति काम गर्नुभयो धेरै काम त गर्नु भएको छ नि। काम गर्नु भएको छ भने व्हाइट बडी किनेर लिएर आयो, खप्प 4 अरबको हिसाब किताब छैन। मलाई क्लियर गर्न दिनुहोस् तपाईँले पहिला। क्लियर होइन, तपाईँ सुन्नुहोस्, फटा कुरा गर्दै हुनुहुन्छ कि त्यस्तो हुँदै होइन कि? तपाईँ भन्नुहोस् त, चोर कुरा गरेर भएको छ, वास्तविकता भन्नुहोस् त। बढी कुरा गर्ने यसो प्रयोग गरे फटाफट तपाईले समालेर बोल्नुहोस्, असत्य फटा भन्ने त्यसो भन्नुहोस्, तपाईले असत्य कुरा त्यसो भन्नुहोस्, असत्य बोल्नु भएको छ, फटाकिन भन्नुहोस्। असत्य बोल्नु भएको छ। किनभने ढाका देशद्रोही कम्युनिस्ट, अब त्यसकारण चुप। मलाई बोल्नु दिनुहोस् पहिला, उहाँले बोल्दा म चुप लागिरहेको छु। मलाई मलाई बोल्न दिनुहोस्। तपाईलाई मलाई बोल्न दिनुहोस्। अबदेखि बोलाउनु मैले चुप लागिरहेको छु। फर्किन्छ, यस्तो पनि कुरा हुन्छ। उहाँले हुँदै नभएको कुरा यति ढाँट कुरा गर्नु भएको छ। व्हाइट बडी उहाँहरूको सरकार भएको बेलामा भएको, व्हाइट बडी किनेको भनेको यहाँ सुन्नुहोस्, म अझ बाइक हुम्लाको तपाईले पर्यटन तपाईँ मन्त्री यो भएको बेलामा त्यो निर्णय भएको एमालेको बेलामा होइन। तपाईँले जे कुरा सोध्नुभयो उहाँले जवाफ दिनुभयो, म सुनेर बसेँ, मलाई पनि जवाफ दिनुहोस् पहिला। त्यसपछि म उहाँको सुन्छु। मैले जवाफ दिएको छैन, मेरो जवाफ दिनु बाँकी छ। आज के भयो तपाईलाई? तपाईँ के शब्द बोले तपाईँले? त्यसकारण सुन्नुहोस् या पहिला हुँदैन भएको नि। सुन्नुहोस्, नेपाली काङ्ग्रेसको गभर्नमेन्ट भएको बेलामा मलाई बोल्न दिनुहोस् पहिला। जनआस्थामा फुल पेजको अन्तर्वार्ता काङ्ग्रेसको मन्त्रीले त्यो व्हाइट बडी उहाँले निर्णय गरे हो। व्हाइट बडीमा अरूलाई दोष नलाउनु न। मलाई कुरा टुङ्ग्याउन दिनुहोस् यहाँ। तपाईले निर्णय गर्ने अर्कालाई दोष दिन मिल्दैन त्यसपछि के? सुन्नुहोस्, केपी ओलीजीले भ्रष्टाचार नियन्त्रण गर्ने रे, यो देशको प्रधानमन्त्रीले बालुवाटार जग्गा प्रकरणमा उहाँले अहिले कति 20 मिनेट भयो उहाँले सुन्नुहोस् न, बालुवाटार जग्गा प्रकरणमा मन्त्री भएर नीतिगत निर्णय गरेको भनेको मान्छेलाई पुर्जी काटेको छ, हामीले नकाट्नु भनेको छैन। त्यो पनि जसले लाल पूर्जा पोको पारेर बसिया छ केपी ओलीजीको मान्छे, नेकपा एमालेको मान्छे अहिलेको विष्णु पौडेलजी पुरस्कृत अर्थमन्त्री हुनुभएको छ। आज रोपनी जग्गा त उहाँको सन्तानको नाउँमा छ। के रे भन्दाखेरि उहाँले यो चाहिँ के भन्छ फिर्ता गर्छु भने सके हुनाले उहाँलाई के गर्नु परेन रे। अनि बरालजी त्यो कारबाही हुन्छ कानुनी, यो देशको संविधानले त्यही भनेको छ। किन भइरहेछ देशमा भन्नुहोस् त? उहाँले उहाँलाई मात्रै बोल्न दिने हो। त्यसकारण हैन, अझै बाँकी छ कुरा। तपाईले आज तपाईले अझै बाँकी छ कुरा। अन्याय गर्नु भएको छ। हैन, मन बस्नु। उहाँले नभएका कुरा गर्नु भएको छ, अत्यन्त असत्य कुरा गर्नु भएको छ। तपाईको असत्य कुरा खण्डन गर्नु पर्दैन। तपाईले सुन्नुहोस्, तपाईले फटा भन्ने शब्द प्रयोग गर्नुभयो। नभएको कुरालाई के भन्छन् त? तपाई त चोर हो जस्तो भन्नु न। तपाईले चाहिँ तपाईको पार्टीको मन्त्री, तपाईको पार्टीको अर्को कुरा मन्त्री सुन्नुहोस् हैन, तपाईको पार्टीको मन्त्री भाला व्हाइट बडीको संगठन भएको छ। मैले पनि उहाँले जति जवाफ दिनुभयो मैले त्यो दिन पाउनु पर्यो नि। हैन, केशव बरालजीले बोल्नु उहाँलाई मात्रै बोल्न दिनुस् ल, उहाँलाई मात्रै बोल्न दिनुस्। हैन, प्लिज भने छोडिदिनुस्। तपाईले बुनागत रूपमा हैन, सोधेपछि तपाईँ एकछिन चुप लाएर बस्नुहोस्, मनबाज बस्नुहोस्। केशव बरालजी बोल्नुहोस्। अब उहाँले इतिवृत्तान्त बताउनु भयो, कम्युनिस्टहरू भनेको चोर हुन्छ भन्नुभयो उहाँले। तपाईँ अब उहाँको त्यो भनाइ असत्य मात्रै होइन, भ्रामक र अत्यन्त दुष्टाइपूर्ण अभिव्यक्ति छ। त्यस्तो कुरो फिर्ता लिनुपर्छ, एउटा कुरो। अर्को कुरा, व्हाइट बडी भनेको नेपाली काङ्ग्रेसकै सरकार र अब के अरे हुम्लाको मान्य मन्त्रीज्यू उहाँको घरमा पनि म गएको छु नेपाली काङ्ग्रेसमा मन्त्री भएको बेलामा। त्यो भएको उहाँले जनआस्थामा फुल पेजको अन्तर्वार्ता दिनुभएको छ। यो चाहिँ व्हाइट बडीको विरोध किन भएको छ भन्दाखेरि चाहिँ यो अब युरोपियनहरूले उत्पादन गरेको व्हाइट बडी र बोइङवालाहरूको चाहिँ जोडमा यो भएको छ भनेर फुल पेजको अन्तर्वार्ता दिनुभएको छ। निर्णय भएको गरेको सबै भएको भनेको नेपाली काङ्ग्रेस सरकार भएको बेलामा, एमालेको होइन। पहिलो नम्बरमा त्यो संलग्न छैन, संलग्नै छैन त्यो। अब उहाँहरू भएको बेलामा भएको एक। अर्को कुरा, उहाँले चाहिँ धेरै थोक भन्नुभएको छ, तपाईँको समय छैन होला। र कुनै पनि विषयमा करप्सन भएको छ भने जोसुकै भए पनि त्यो दण्डित हुनुपर्छ र दण्डित गर्नको निम्ति नेकपा एमाले अपराधीलाई जोगाउन चाहँदैन। तर हुँदै नभएका कुरा दोष लाउनु भएन। हुँदै नभएको कुरा दोष लाउने कुरा भनेको दुनियाँमा के छ, न्यायिक सिद्धान्तले के भन्छ भने दोषी सांसदलाई बोलाएर मान्छे उहाँ गाडीमा खाँदेर ल्याएको। मलाई बोल्दिनु न। तपाईँले दोषी बरु उम्कोस् तर निर्दोषलाई दोषी करार दिनु हुँदैन भन्ने विश्वव्यापी न्यायिक सिद्धान्तले भन्छ। त्यसले गर्दा तथ्यमा बोल्नुहोस्, तथ्यविहीन ढङ्गले नबोल्नुहोस्। र वर्तमान प्रधानमन्त्री आइसकेपछि
भ्रष्टाचारीहरू डराएका छन्। डराएका छन्? बस गरी डराइहाले। अब सुन्नु न, होइन हरेक पार्लियामेन्टले कारबाही गर्न भएर पठाएको चाहिँ हरेकलाई अहिले के भएको छ भने विरोध गर्नको निम्ति जेसुकै पनि भन्ने कुरो भयो। तर यी सब चिजमा जुन निर्णयमा कुनै पनि भूमिका छैन त्यहाँ पनि दोष लगाइएको छ। जहाँसम्म अब यो मुद्दा अदालतमा मुद्दा भइरहेको विषयहरू छन् अब यो विभिन्न यो के भन्छ जग्गाको केसको कुरा भयो। यी सबै कुरा भनेको पनि कानुन बमोजिम कोही पनि उम्कनु हुँदैन जो दोषी छ। पौडेल निर्दोष भने भन्नुभएको थियो मसँगै। विष्णु पौडेलले मैले बुझेअनुसार, मैले अध्ययन गरेअनुसार उहाँले जग्गा किनेको हो। जग्गा किन्दाखेरि कुन तहमा कसले किन्यो, तपाईँले किन्नु भए पनि उहाँले किने पनि मैले किने पनि किन्दाखेरि भनेको त जसले बेच्यो त्यो ठाउँसम्म जाला नि त भन्दाखेरि चाहिँ अब यसबारेमा मेरो बुझाइमा भनेको उहाँले जग्गा किन्नुभएको हो। थर्ड पर्सनसँग जग्गा त किन्दाखेरि त्यो हिजो कसको थियो कहाँ थियो भन्ने कुरो सबै थाहा हुँदैन। यो लामो 2047 सालदेखि प्रोसेस भएको त्यो जमिनको विवाद हो। 47 सालदेखिको निरन्तर भएको 47 सालमा 49 सालमा 67 सालमा 68 सालमा आएका कुरा हुन्। र केपी ओली प्रधानमन्त्री भएपछि गिरिजाप्रसादजी प्रधानमन्त्री हुँदाखेरि स्वकीय सचिव भन्छन् के भन्छन् मन्त्रालयको होइन शारदा प्रसाद तितालजी जो सचिवबाट रिटायर हुनुभयो, उहाँको अध्यक्षतामा छानबिन कमिटी केपी ओलीले बनाउनु भयो। जुन विषयमा छानबिन कमिटी केपी ओलीले बनाउनु भयो, केपी ओलीलाई नै त्यो विषयमा दोषी भनेर चाहिँ आरोप लगाउनु भनेको तथ्य होइन, यो मिथ्या आरोप हो। मैले अघि भन्न खोजेको यही हो, मिथ्या आरोप हो। त्यसै गरी अरू कुनैमा पनि जसले यदि अपराध गरेको छ भने बोल्दा कहाँ मान्छेले के चुक्यो होइन, अब त्यसको आधारमा अपराधी भन्न मिल्छ कि मिल्दैन होइन। कसैले बोल्दाखेरि चुक्नु भनेको बेग्लै त्यो चाहिँ त्रुटिपूर्ण हो। मोहन बस्नेतले यति वृत्तान्त दिनुभएको छ नि, कहाँ कसरी होइन उहाँले भन्नुभएको कुरामा करिब 90% भनेको चाहिँ मिथ्याङ्क दिनुभएको छ, तथ्याङ्क दिनुभएको छैन। तथ्याङ्क छैन। उहाँलाई त लाग्यो होला नि, उहाँलाई त लाग्यो होला त्यो कुरा। प्रधानमन्त्रीले मेरो यसको जवाब के दिनुहुन्छ उहाँले? खालि एउटा जवाब के दिनुहुन्छ भने भ्रष्टाचार गरेछ भने सब कारबाहीमा पर्छन्। परेको त कम्युनिस्टहरू। अहिले माधव नेपालजीको नामै आएन त्यो बालुवा जग्गा प्रकरण, अहिले भर्खर आउनु थाल्यो उहाँ विरोधी भएपछि, हो कि होइन? नेपाली जनतालाई थाहा छैन कुरा। अब किन यो अनुसन्धान अहिलेबाट भयो? मोहनजी किन आइरहेको छैन? होइन एकछिन है, मैले बोल्दै केपी ओलीजीले प्रतिशोधपूर्ण क्रियाकलापहरू गरिरहनु भएको छ, अधिनायकवादी शैलीमा काम गर्नु भएको छ। यो हामीले मात्रै भने होइन, हिजो माधव नेपालजी उहाँ एउटै पार्टीमा हुँदैन भने हो। प्रचण्डजीले आफ्नो चाहिँ त्यो 19 प्रतिवेदनमा लेखेर दिनुभएको छ। र भ्रष्टाचारको कुरा गर्नुहुन्छ भने ट्रान्सपरेन्सी इन्टरनेसनल चाहिँ तपाईँले बनाएको संस्था नै होइन, उहाँले बनाएको संस्था नै होइन, मैले बनाएको संस्था नै होइन। त्यसले साउथ एसियामा सबभन्दा बढी भ्रष्टाचार यो देशमा भएको छ र यो त्यो भ्रष्टाचार गर्नेको नायक केपी ओली सार्वजनिक गरेको छ। हामीले भने होइन, यो देश डुब्न लाग्यो, लौ न माझी दाइ बचाइदेऊ भनेर माधव नेपालजीले बोल्नु भएको छ। मलाई यति जवाफ दिनुहोस्, पार्लियामेन्टको सार्वजनिक लेखा समितिमा बहुमत कम्युनिस्टको हो कि होइन, तत्कालीन नेकपाको हो कि होइन? उहाँहरू आफैले 4 अरब चान्चुर भ्रष्टाचार भएको छ भनेर चाहिँ भनिएको व्हाइट बडीमा जबरजस्ती चाहिँ अर्को आयोग बनाएको होइन। त्यो त आयोग बनाउने अधिकार भए पनि नेपाली कांग्रेसकै सरकार भएको बेलामा भएको हुनाले उहाँहरूले कारबाही गर्नु पर्यो नि त। आयोग बनाउने अख्तियारको विरुद्धमा आयोग बनाउने अधिकार यो प्रधानमन्त्रीलाई कुन संविधानले दिएको छ? केशव बरालजी, संविधानले दिएको छ? प्रधानमन्त्रीले संविधान विपरीत कि त खारेज गर्नु पर्यो? त्यो सुन्नुस् न, संविधान विपरीत कुनै काम भएको छैन। सबै यस्तै काम चाहिँ भइरहेको छ। मैले अघि नै भने नि, कांग्रेसको पालामा अरुण थर ल्याउन खोज्दा चाहिँ विरोधमा चिठी बोकेर जाने, अहिले त्यो छलफल बोरे भने मलाई धेरै कुरा भन्नु पर्ने, अरुणको बारेमा भन्नु पर्ने। उहाँलाई आज त 90% उहाँलाई दिनुभयो समय। सुन्नुस्, नेपाल यो योजना रहेछ कि हाम्रो ऋषिजीको? नेपाली कांग्रेस कमजोर बलियो बनाउनु पर्छ योजना बनाएर। बलियो र कमजोर त देखाउला नि आउने चुनावमा। ठिक छ हेरौँ न, ठिक छ हेरौँ न। यो के भने अप्राकृतिक गठबन्धन, तपाईँकै भाषामा अप्राकृतिक गठबन्धन एउटा भएको थियो, त्यो चाहिँ अब त्यो ल अब उहाँले उठाउनु भएका निष्कर्ष होइन, अरुणको कुरा गर्नुभयो। कांग्रेसको पालामा चाहिँ त्यो पेट्रोलियम पदार्थ पाइपलाइन शिलान्यास भयो। उहाँले मलाई बोल्न नदिने योजना बनाएर यो सरकारले गर्यो, मलाई बोल्न नदिने योजना बनाएर हप्काउने योजना बनाएर भन्नुहोस् त।
अरुण थरको बारेमा अरुण थर चाहिँ धेरै पहिलेको कुरा हो, म पनि पार्लियामेन्टमा थिएँ त्यतिखेर होइन। त्यो बेलामा यो पत्र लेख्ने कुरा त्रुटिपूर्ण भयो भनेर केपी ओलीले लेखा होइन, माधव नेपाल पार्टीको प्रमुख हुनुहुन्थ्यो, उहाँले पत्र लेख्ने बित्तिकै स्थायी समितिमा त्यो आलोचना भएको छ पत्र लेख्ने कुरोको चाहिँ। तर पत्र लेख्नु पर्नको कारण चाहिँ के पनि छैन भन्ने कुरो होइन। के थियो भने अब म तपाईँलाई यो फेरि त बताउनु पर्ने भयो। एउटा त के छ भने 1 किलोमिटर त्यहाँको बाटो बनाउँदाखेरि त्यो बेलामा चाहिँ 8 करोड लाग्ने गरी बाटोको सम्झौता भएको छ एक। अनि बिजुलीको भाउ होइन सन् 2005 सम्ममा 5 सन पुग्दाखेरि 11 रुपियाँ 75 पैसा प्रति युनिट बनाउनु पर्छ भने 2। त्यसपछि विद्युत प्राधिकरणको मेजर ठाउँमा अफिसर तोक्दाखेरि होइन त्यो वर्ल्ड ब्याङ्कको सल्लाह बिना तोक्न नपाइने, उसलाई सर्व गर्न नपाइने भन्ने थियो 4। अनि त्यसपछि चाहिँ अब यस्तै 11वटा बुँदा जुन नेपालको हितमा थिएन त्यो त्यसको पत्र गएको हो। तैपनि त्यतिखेर मानव नेपाललाई मैले आलोचना के गरेको छु भने तपाईँले यो लेखेर दिने भनेको प्रधानमन्त्रीलाई हो, नेपाल सरकारको प्रधानमन्त्रीलाई हो। र आफै हामी प्रत्येक पार्टीले अन्तर्राष्ट्रिय जगतमा पत्राचार गर्ने भन्दा होइन प्रधानमन्त्रीले लेख्ने यस कारणले यो चाहिँ करेक्सन हुनुपर्छ भन्ने हो। र पठाउनु त्रुटि हो, तर पठाउनुको कारण चाहिँ यी कुरा थिए होइन। त्यसले गर्दा यो एउटा नभएका कुराहरू यसलाई दोष लगाउने काम मिथ्याङ्कमा अडेर तपाईँ नबोल्नुहोस्। मलाई यही कुरा भन्न दिनुहोस्, तपाईँ नबोल्नु, तपाईँले मलाई आदेश गर्ने मान्छे हो म। तपाईँको कुरा आफू भन्नुहोस्, मलाई मेरो कुरा बोल्न दिनुहोस्। तपाईँको कुरा के छ ठ्याक्कै भन्नुहोस्। सुन्नुहोस् त्यो होइन नि, सुन्नु न, उहाँले एउटा लगाएको आरोप सही कि गलत? स्वीकारिसक्नुभयो, गल्ती भयो। उहाँले भन्नुभएको कुरा कसरी गलत? कसरी गलत? उहाँले माधव नेपालजीले भन्न नहुने कुरा भनिसक्नु। उहाँले त्यही कुरा नेपालको प्रधानमन्त्रीलाई त्यो आफ्ना विचार राख्नु पर्थ्यो। मैले उतिखेर भने हो, अहिले उहाँ जस्तो बनाएर कुरा गर्ने मेरो बानी छैन। गलत त भएर छ नि। त्यहाँबाट चाहिँ यो माधव नेपालले गल्ती गर्नुभएको त्यतिखेर होइन, यहाँ जे विषय राख्नुभएको थियो त्यो जायज थियो, त्यो नाजायज थिएन। किन भन्दाखेरि चाहिँ नेपालको बिजुलीको भाउ कसरी तोक्ने भन्नेको वर्ल्ड ब्याङ्कले तोक्ने, अनि नेपालको अफिसर को तोक्ने उसले तोक्ने। बाटो बनाउँदाखेरि मैले त्यतिखेर चाहिँ अब सडक निर्माणमा आर्मी लाग्यो भनेले आर्मीका मान्छेलाई बुझ्दाखेरि चाहिँ होइन अब यहाँ एउटा प्राविधिक कुरा फाइनली है हामीसँग समय कम। 1 किलोमिटरको 1 करोड लाग्ने ठाउँमा 8 करोड लाग्ने खालको महँगो भयो, यो देशलाई भार बढी पर्छ भन्ने कुरो थियो। बिजुलीको भाउ होइन 11 रुपियाँ 75 पैसा त पुर्याउनु पर्छ भन्ने कुरा गलत थियो। यी सब कुरा लेख्नु पर्थ्यो, तर कसलाई भन्दाखेरि आफ्नो देशको प्रधानमन्त्रीले लेख्नु पर्छ। सुन्नुहोस् है, होइन एउटा कम्युनिस्ट पार्टीको लिडरले यो मञ्चमा आएर आफ्नो पार्टीका नेताले गलत गर्नुभयो भनिसक्यो, त्यसलाई धन्यवाद। तर अरू ढाकछोप गर्नको लागि उहाँले के भन्नुभयो भने कुनै ढाकछोप गर्दैन। बाटोको विषयमा कुरा सोध्नुहोस्। यहाँ यो सिन्धुली बर्दिवासको सडक त्यो जमानामा प्रति किलोमिटर 9 करोडले बने। तपाईँ अहिले यो त्योभन्दा धेरै पछिको बाटो यो, त्यो बाटो चाहिँ 8 करोड 7 करोड पर्यो, यो महँगो भन्नुहुन्छ। बाटो कस्तो बन्ने उहाँलाई सिन्धुली बर्दिवास सडक निर्माणको निम्ति सबभन्दा बढ्ता लडाइँ लड्ने मान्छे म। र त्यो र यो भने म भन्दैछु भने अलिकति फरक छ, त्योभन्दा अलिकति फरक एक दिन पनि फरक छैन, सँगसँगैको कुरा हो त्यो। सुन्नुहोस्, अर्को कुरा के हो भने त्यो विषयमा उहाँलाई धेरै कुरा थाहा हुँदैन। काङ्ग्रेसको सरकार यसरी आउँदा दिनमा यो गल्ती नगर्नु होला। तपाईँलाई धेरै थाहा छ, तपाईँ त के भने कम्युनिस्टहरू चाहिँ त्यो नभएको कुरा गर्दै तथ्य बाहेक हामी बोल्दैन, तथ्य बाहेक बोल्दैनौँ। आफैले गरेको कुरा अर्काले दोष लाउने भनेपछि अब काण्ड पुग्यो नि। तपाईँको राष्ट्रपति त्यही तालको, तपाईँका सभामुख यही तालका, तपाईँहरूको त्यो खाली रटिया कुरा बोल्ने बाहेक के छ तपाईँको? मोहनजी तपाईँलाई त के भने कम्युनिस्ट पार्टीको ठाउँै मन पर्दैन, राष्ट्रपति यो देशमा अर्को पनि थिए, कसरी चलाए अहिले के गर्नुहुन्छ होला तपाईँले? आफ्ना सांसदहरूलाई पनि अविश्वास मात्र होइन गाली गर्नुभयो। मैले फेरि दोहोऱ्याएँ, सार्वजनिक लेखा समितिमा अधिकांश बहुमत सदस्यहरू उहाँहरूकै हो, उहाँले लेखेको छ त्यहाँ व्हाइट बडीमा 4 सार्वजनिक लेख्ने बित्तिकै उनका हुन्छ। तपाईँ फास्ट्यागको विरोधमा अहिले अभियान जुन चलेको छ त्यत्रै काम हो त्यो। होइन छानबिन गर्नु, त्यो छानबिन भएको छ होइन, यो छानबिन भयो भएन। त्यो समितिले सबै सही गर्छ भन्ने कुरो होइन, गल्ती पनि गर्छ सही पनि गर्छ। त्यो तपाईँले गल्ती गर्यो भनिसक्नुभयो नि, खोइ त छानबिन भएको? मलाई यति जवाफ छानबिन गर्ने कमिटी छ, मलाई एउटा जवाफ दिनुहोस्। नेपालको संविधानले प्रधानमन्त्रीलाई अख्तियारले छानबिन गर्न पर्ने के अर्को आयोग बनाएर गर्न ए बाबा, अख्तियारले गर्नलाई कसले रोकेको छ? कसैले रोकेको छैन। किन बनायो अर्को आयोग?
अख्तियारलाई गर्नको निम्ति कुनै रोकेको छैन। आयोग बनाउन पाइन्छ, म पाइँदैन अख्तियारलाई सुप्रिमकोर्टमा। अनुरोध गर्न चाहन्छु कुरा गर्नु कि यार। कुनै पनि खालको राष्ट्रलाई जनतालाई होइन, नोक्सान हुने होइन। भ्रष्टाचारको तपाईँले विरुद्धमा गर्नु। अख्तियारले काम गर्नु। तपाईँको नेताले गर्न दिएको छैन, तपाईँले भनेर के गर्नुहुन्छ? त्यो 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 आयोग बनाउन पाइन्छ भने यदि भनिदिनु न मलाई। संवैधानिक आयोगलाई तपाईँ जान्ने प्रधानमन्त्रीले आदेश दिएर हुन्छ? संवैधानिक आयोग हो। त्यो दिएर त अर्को आयोग बनाएर अर्को आयोग बनाएर त्यो दिएर प्रधानमन्त्रीले भन्दैमा अख्तियार अर्को कुनै पनि आयोगले अर्को गर्न मिल्दैन अर्को आयोग किन बनाएको? हैन? अर्को आयोग किन बनाएको? अब तपाईँ किन भन्नुहोस् न मलाई, किन बनाएको किन बनाएको? अख्तियारको विरुद्धमा अर्को कुनै आयोग बन्या मलाई थाहा छैन। अख्तियारमा गएको केसमा छानबिन अख्तियार गर्न विरुद्धमा नपठाउने कुनै गरी आयोग बनेको थाहा छैन र अख्तियारलाई तपाईँ- जुनसुकै हजार आयोग बने पनि अख्तियारले आफ्नो काम गर्न सक्छ। अख्तियारमा पठाएको गर्नुपर्छ। केसलाई यसले चाहिँ यो आयोग बनाएर चाहिँ हेरौँ सुमाएर बनायो कि त्यसकारण फटाए कुरा तपाईँहरू गर्नुहुन्छ, अर्कालाई मौका पऱ्यो भने भन्नुहुन्छ, झुट र बेइमानी होइन, कुरा चाहिँ नगर्नु आफूले न। गर्नुहुन्छ। त्यसकारणले यो नेपालमा अब मैले अधिकांशलाई भनिनँ, राम्रा पनि होलान्, झुटका खेती गरेर कम्युनिस्टहरू यहाँ आइपुगे र यो अप्राकृतिक गठबन्धन गरे। आज यो स्थिति आयो। 90% उहाँको झुट र बेइमानपूर्ण कुरा छ है। आज प्रस्तुत गर्नुभएकोमा त्यही माधव नेपालजी हिजो एक ठाउँमा हुँदा ठिक थियो, 90% चाहिँ नभएको कुरा गर्नुभएको छ। अहिले फेरि त्यो माधव 90% नेपालजी नभएको कुरा। आज प्रस्तुत गर्नुभएको विषयमा उहाँलाई चित्त नबुझ्ने कुरा सबै गलत हुन्छ। सुन्नु न, वामदेव गौतमलाई कुनै दिन यो देशको सबभन्दा भ्रष्ट हो, टुडी खेलमा झुन्ड्याउनुपर्छ भन्नुहुन्थ्यो उहाँहरू। अहिले अहिले हामीले भनेको छैन, प्रदीप नेपालले के भन्नु कम्युनिस्ट पार्टीका नेताले भने हो, प्रदीप नेपालले म कम्युनिस्ट पार्टीका नेतालाई भनिरहेको छु। तपाईँको त्यो- पार्टीका त्यस्तो अरूको कसले भने, मैले भनिरहेको छैन। त्यसपछि त्यो मान्छेलाई अहिले हार्दाखेरि पनि भयङ्कर भनेर ल्याएर उहाँ मनोनित गर्नुहुन्छ। त्यो पार्टी हो नि यो त, त्यो त्यसो ठाउँ कुरा हो नि चाहिँ यो। अब हामी निष्कर्ष पुगौँ। आज मोहनबहादुर बस्नेतले जुन तर्क गर्नुभयो त्यसमा तपाईँको विमति छ? उहाँले उठाउनु भएको कुरा 90% चाहिँ असत्य कुरा बोल्नु भएको छ। सही छैन, तथ्याङ्क छैन, छैन, त्यो प्रमाणित गर्न सक्नुहुन्न उहाँले। सक्नुहुन्न। मैले सबै गरिसकेँ त। उहाँकै मैले पार्टीले प्रमाणित गरेका गरेँ। निर्णयलाई अर्कालाई मैले- दोहोऱ्याउनुहुन्छ। मैले अब के प्रमाणित भन्नु गरेँ। अर्थ त? त्यसो भए यहाँहरूको बेला म धेरै धेरै धन्यवाद दिन चाहन्छु। थ्याङ्क यू सो मच।